빠르시네 가발. मलाई त्यो एकदम त्यो बेसिक कुरा चाहिँ त्यो लाग्छ र हाम्रै कथामा बनेको राम्रो स्क्रिप्ट भयो भने चाहिँ म फिल्म खेल्छु भन्छु जहाँ पनि. अनि उहाँहरूले चाहिँ यो फिल्म स्क्रिप्ट मैले लेखेको आइडिया जस्तै डन्डी बियोलाई ब्लेन्ड गरेर कुनै एउटा स्टोरी बनाउन सकिन्छ कि भन्ने हिसाबले उहाँहरू आउनुभयो. त्यस पछाडि डन्डी बियोको नाम सुन्ने बित्तिकै अब एक त नेपालबाटै लोप भइसकेको खेल, अब यो लगभग कसैले खेलेको छैन है. अनि अर्को कुरा, यो नेपालको मौलिक खेल हो, हाम्रो राष्ट्रिय खेल थियो पहिला एक वर्ष अगाडिसम्म. अनि मलाई चाहिँ त्यो विषयले एकदम तानिहाल्यो. त्यस कारण म ठिक छ, काम गर्न सक्छौँ रहेछ भन्ने कुरा भयो. अनि हामी बिचमा आपसी समझदारी भएपछि यसको लेखन कार्य सुरु भयो. अनि लेख्दै जाँदा चाहिँ अब मलाई पनि एकदमै रमाइलो भयो. यो डन्डी बियो फेरि आफ्नो ढङ्गले फरक फरक ठाउँमा फरक फरक नियम पालना गरेर खेल्ने खेल. अनि तर फिल्ममा त त्यसरी देखाएर भयो नि, के छ त भनेर यो डन्डी बियोको विषयमा रिसर्च गर्दा हामीले चाहिँ एउटा डन्डी बियो सङ भन्ने संस्था भेटायौँ. र डन्डी बियो सङ थ्रु दशरथ रङ्गशाला पछाडि त्यहाँ एउटा डन्डी बियो खेल्ने खेल मैदान पनि छ सानो, खास पार्किङ हो त्यो. तर डन्डी बियोको टुर्नामेन्टहरू हुँदा त्यहाँ चाहिँ त्यो पार्किङ खाली गरेर त्यहाँ डन्डी बियो खेलाइन्छ. अनि त्यहाँ युवा साथीहरू पनि हुनुहुँदो रहेछ हामी जस्तै, जसले डन्डी बियोलाई प्रवर्धन गर्न दिलो ज्यान दिएर लाग्नु भएको छ बिना कुनै स्वार्थ. सरकारले सानो बजेट छुट्याउँदो रहेछ डन्डी बियोलाई पनि, त्यो सुनेर चाहिँ खुसी लागेको थियो मलाई पनि. अनि त्यही पैसा, सानो सानो पैसा युज गरेर गाउँमा गएर अनि स्कुलहरूमा गएर उहाँहरूले डन्डी बियो खेललाई प्रवर्धन गर्नुहुँदो रहेछ. अनि हामीले फिल्म बनाउने सोचेको यो विषयमा हामीलाई तपाईँहरूको हेल्प चाहियो भने चाहिँ उहाँहरू असाध्यै खुसी हुनुभयो. अनि हामीलाई पनि खुसी लाग्यो किनभने अब कोही न कोही भेट्थ्यो यो विषयमा जानकारी राख्ने मान्छे भनेर. रिसर्च गर्दै जाँदा एकदमै इन्ट्रेस्टिङ नियम बकाइदा नियम पुस्तिका, प्रिन्टेड नियम पुस्तिका नै रहेछ. अनि हामीलाई त धेरै खुसी लाग्यो, अब त्यो विषयमा रिसर्च गर्न धेरै सजिलो भयो. अनि त्यो रिसर्च गर्दै गर्दै त्यसकै नियम फलो गरेर त्यो स्क्रिप्टमा त अब डन्डी बियोको विषयमा त विशेष त्यो जसरी खेलिन्छ त्यसरी प्रस्तुत गर्नु पऱ्यो नि त हामीले. भोलि बिहान त यो एउटा डकुमेन्टेसनको कुरा पनि हो, भोलि बिहान त्यो गलत तरिकाले प्रेजेन्ट गरियो भने त्यहाँ विवादास्पद हुन्छ. त्यस कारण चाहिँ हामीले एकदम सिरियसली त्यो रिसर्च गरेर स्क्रिप्टिङमै हामीले ध्यान दिएर बनायौँ त्यसलाई. त्यसपछि फाइनल्ली फिल्म सुटिङ भयो र फिल्म अहिले पोस्ट प्रोडक्सनको अन्तिम चरणमा छ र दुई दिनमा सम्भवतः फिल्म पुरा हुन्छ साथी होइन. अनि म व्यक्तिगत हिसाबले पनि म आशावादी किन छु भने मेरो योभन्दा अघिल्ला फिल्महरू अलिकति सोसल स्टोरी मात्रै थिए, अलिअलि दुःखी कथाहरू, दुःखी कथाहरू थिए, दुःखी मान्छेका कथाहरू थिए फिल्ममा होइन. अहिले अब क्यारेक्टर गर्दा मलाई चुनौती पनि थियो र अलिकति मजा पनि आयो त्यसरी काम गर्दा, किनभने मैले लामो समयपछि 5 वर्षपछि चाहिँ एउटा फरक भूमिकामा चाहिँ देखिया छु जस्तो लाग्छ मलाई होइन. क्लेम चाहिँ नगरौँ, फिल्म हेरेर थाहा हुन्छ. अनि त्यो एउटा रोचक विषय बन्यो यो फिल्म मेरो लागि पनि व्यक्तिगत हिसाबले, एउटा अभिनेताको हिसाबले. कुनै दिन यो फिल्ममा म कसरी इन्भल्भ भएर त्यो फिल्ममा काम गर्दाखेरि मेरा कस्ता कस्ता छेडहरू भयो भनेर मलाई लेख्न पनि मन लागेको थियो कुनै दिन. अझै बोल्दैन यो त यो उपन्यासै पो भन्छ होइन होइन त्यो धेरै लामो हुन्छ कुनै, फेरि लेखे पनि त तपाईँहरूलाई दिने त हो नि. जस्तो मैले सानो हुँदाखेरि डन्डी बियो खेलाएको थिएँ मलाई याद छ, तर हामीले डन्डी बियो खेल्दाखेरि चाहिँ यो चेप्टो आकारको थियो क्या त्यसको ब्याट चाहिँ, हो मैले खेल्दा पनि थियो चेप्टो थियो. तर मैले यहाँ अहिले तस्बिरमा हेरिरहेको छु यो अलिक गोलो नै छ क्या, यो खास के रहेछ यस्तो छ कस्तो भने ठाउँ अनुसार फरक फरक छ. जस्तै मैले हाम्रो गाउँमा डन्डी बियोलाई लौरी फट्टी भन्छ, कसैलाई थाहा छ लौरी फट्टी शब्द थाहा छ, लौरी फट्टी पनि भन्छ डन्डी बियोलाई, इन्डियामा गुली डन्डा भन्छ यहाँ डन्डी बियो भन्छ होइन. फरक फरक ठाउँ अनुसार फरक फरक नाम पनि छ अहिलेको नियममा, अनि अर्कै ठाउँमा खेल्ने पनि नियम छ. सबै चिजलाई एकीकृत गरेर एउटा स्वीकार्य राम्रो नियम बनाएको छ. त्यस कारण हामीले सिनेमा बनाउँदा त्यो चिजलाई फलो गरेर बनाएको हुनाले यसको सेप आकार र खेल्ने तौर तरिका यस्तो भयो. मजाले खेलेँ तर मलाई नियमको विषयमा यस्तो हामी डन्डी यसरी ए त्यो बियो चाहिँ यसरी नाप्ने हुन्थ्यो एक दुवो भनेर अब धेरै चिज स्मरणमा पनि छैन, फेरि कति चिज बसोस् दिमागमा होइन. तर म प्रशस्तै खेलेको छु डन्डी बियो चाहिँ, मेरा गाउँका डन्डी बियो खेल्ने साथीहरू पनि अहिले काठमाडौँमै छन् धेरै जसो मेरा समकक्षीहरू. अनि त्यस पछाडि क्वेसन आन्सर गरौँ है, डिरेक्टर साहब छेतेन गुरुङ.
नमस्ते सबैजनालाई है आज म आफूलाई भन्दाखेरि चाहिँ अब पहिला चिनेको हिसाबले यो फिल्म इन्डस्ट्रीमा चाहिँ एज अ राइटर भएर आएँ त म आफूलाई भन्दाखेरि आज म राइटर भन्दा आफूलाई सोचक छ भन्न रुचाउँछ है आफूलाई अनि एउटा ड्रिम थियो मेरो जहिले पनि सबैको आफ्नो सपना हुन्छ होइन र मलाई आज एउटा के खुसी लाग्छ भने चाहिँ सपना है एउटा मुभी म एकदम बनाउँछु भनेर एउटा सपना थियो पहिलेदेखि होइन अनि एउटा मेसेज चाहिँ मलाई एउटा के मजा लाग्छ भने चाहिँ एउटा एज अ पहिला म एउटा काउन्सिलरको एउटा काउन्सिलर भएको हिसाबले होइन सपना भनेको लाइक 37 वर्ष 38 वर्षमै पुरा हुँदो रहेछ कि ड्रिम कहिले पनि नछोड्नु भन्ने टाइपको छ कि जुन चाहिँ हाम्रो स्टोरी पनि त्यस्तै टाइपको छ होइन अनि अब यो मुभीको कुरा गर्दाखेरि चाहिँ हाम्रो डन्डीबीको कुरा गर्दाखेरि यो मुभीमा चाहिँ मलाई आज यहाँसम्म पुऱ्याउनेमा चाहिँ हाम्रो सबैजना पनि हाम्रो मेरो प्रड्युसर होइन मेरो एक्टरहरू अनि स्पेसली मेरो यो चिफ एडी दिनेश बहादुर रावत भयो सुरेसिंह पाण्डे सागर शान्ति अनि हरि हरिमा गाई मेरो सिनेमाटोग्राफर जसले चाहिँ मलाई पुरा सपोर्ट गरेँ मेरो डाइरेक्सन गर्नुमा चाहिँ फुल्ली सपोर्ट गरेँ अनि अब त्यो डन्डीबीको कुरा गर्दा त्यही हो अब सबैसँग एउटा मनमा अट्याच रहेछ यो डन्डीबी चाहिँ होइन मोसन थियो त्यो फिलिङ्स होइन डन्डीबीप्रति एउटा सानो माया आफ्नो देशको राष्ट्र खेल हो पहिला थियो भने र आज जसरी ट्रेलरले यसरी सारा संसारमा छुइरहेको छ सबैको मनमा कि यो हाम्रो एउटा नयाँ राम्रो राम्रो स्टेप चाल्यो जस्तो लाग्छ अनि त्यही हो त्यति भन्दै म सानो भए उत्सुक थ्याङ्क यू अब जस्तो कोइन्सिडेन्ट भन्ने कि तपाईँको योजना पढ्दै भनेको मैले हिजो तपाईँको आर्टिकल पढिरहेको थिएँ हिजो केमा छापिएको थिएँ नेपाल म्यागजिनमा छ त्यो सिरियस चाहिँ हिजो पाएको त्यसको कमेन्ट पढिरहेको नेपालको आमिर खान कति भन्छ आमिर खानले पनि दङ्गल भन्नुभएको थिएछ विश्वव्यापी तपाईँले पनि एउटा नेपालमा फ्लो भइसकेको खेललाई लिएर बनाउनु भएको छ खेल भएको छ यस्तो छ मेरो यसमा भनाइ मैले पनि यता कता सुनेको छु आमिर खानसँग नाम जोडेको मलाई अरूले जोड्दा मलाई त्यति दुःख लाग्दैन त्यो कुरामा म मेरो मैले त्यो केही भन्नुपर्ने जस्तो जरुरी लाग्दैन तर मैले मलाई कसरी हेर्छु भन्ने कुरा महत्त्वपूर्ण कुरा मेरो लागि होइन म चाहिँ खगेन्द्र लामिछाने होइन म गाउँबाट आएको एउटा ठिट हो जसको फिल्म खेल्ने सक्नै थिएन म त लेखक बन्ने भनेर आएको नि तर फिल्म खेले मेरो लागि चाहिँ यो यति ठुलो सक्सेस हो यति ठुलो खुसी यति धेरै खुसी छु नि म फिल्ममा खेल्दाखेरि अहिले किनभने म जीवनमै नसोचेको कुरा भयो क्या जस्तै अवार्डको कुरा आउँछ म किन जान्न म यति धेरै खुसी छु कि मलाई कुनै अवार्डको आवश्यकतै छैन म कहिल्यै जिन्दगीमा फिल्म खेल्छु भन्ने सपनै नदेखेको मान्छेले फिल्म खेलेर दर्शकले यति धेरै माया गर्दा म जति खुसीको हो मेरो लाइफको बोनस हो बोनस यति ठुलो चिज पाएँ मैले त्यहाँभन्दा धेरै खुसी खोजेँ भने त सायद भगवान्ले पनि मलाई श्राप दिन्छन् होला कि त खुसी कहिले त्यही भएर म चाहिँ धेरै खुसी छु म चाहिँ खगेन्द्र हो मेरो पर्सपेक्टिभमा र तर दर्शकले मायाले कोही एउटा राम्रो काम गर्ने मान्छेसित हाम्रो समयको हाम्रो देशको यो हो भन्दा त्यसमा मेरो कुनै कमेन्ट छैन आफ्नो दृष्टिकोण अवार्डको प्रसङ्ग निकालिहाल्नुभयो आमिर खान पनि अवार्डमा जानु तपाईँले पनि जानेन नेसनल अवार्डमा पनि जुन तपाईँले रिजर्भिङ हुनुहुन्थ्यो तपाईँले हामीले अवार्डित गरेको छौँ भनेर तपाईँले खबर गर्दा पनि तपाईँले रिसिभ गरेको भन्ने कुरा यो चाहिँ किन कसैले प्रशंसा गरेर दिन्छ भने तपाईँ किन अस्वीकार अस्वीकार र स्वीकारको कुरा हो जस्तो लाग्दैन मलाई किनभने स्वभावैले मलाई अब यति धेरै मान्छे हुनुहुन्छ यहाँ मलाई यति अप्ठ्यारो लागिरहेको छ बोल्दा म मान्छेको आफ्नो स्वभाव हुन्छ नि अनि म कुनै चिजबाट म आफूले सोचेँ भन्दा मेरो परिवारले सोचेँ भन्दा म धेरै खुसी छु भने म फाल्टु अरू थप खुसी किन चाहिँ त्यो खुसी अरूले पनि लिन पाउनुपर्छ तपाईँले अघि दर्शकलाई रेस्पेक्ट गर्नुभयो यस्तो होइन त्यो यस्तो बाँडिरहेछ दिइरहेछ भन्दा पनि मैले भनिहालेँ म यति धेरै मेरो लाइफ सिनेमा गर्नु सिनेमा गर्नु सायद
मलाई चाहिँ त्यो त्यो चाहिएको छैन होला, सायद त्यो त्योभन्दा धेरै खुसी नचाहिएर म नगाए होला। म आफै अलिअलि मिडिया कर्मी भएर पनि त्यो चिज पनि छ हामीसँग यो यो भित्र हाम्रो होइन जुन एउटा छैन तर सीमित एउटा राम्रो एउटा मिठो लभ स्टोरी जुन चाहिँ म आफै एकदम सेटिस्फाई छु यो स्टोरीबाट जुन चाहिँ खैजीले मिठो तरिकाले निकाल्नु भएको छ त्यो चाहिँ र मलाई प्रेजेन्टेसन गर्दा मलाई एकदम मजा लागेको छ। होइन ठिक भनिदियो भने म स्टुडियोमा थियो काममा थियो मेरो भएर मेरो क्वेसन छ ल चौधरी विकास बोर्डको रेकर्ड फाइलमा चाहिँ डन्डिबी भनेर एउटा दर्ता भएको छ त्यस पछाडि तपाईँहरूको टिमले चाहिँ यो कोपादुरको डन्डिबी नेपाल हाम्रो देश नेपाल होइन विश्वमा धेरै देश छन् र हरेक देशका संविधान पनि परिवर्तनशील छन्। नाम भनेको त एउटा तुच्छ कुरा हो सानो कुरा हो त्यस कारण अब समय क्रमसँगै त्यसको त्यो स्टोरीको डेभलपमेन्ट अनुसार चाहिँ फोकाको अलिकति म्याच नहुने भएको हामीले चाहिँ डम्बरको डन्डीको बनाएर चेन्ज गरेको त्यति मात्र यस्तो मलाई चाहिँ मोमो खानुमा खान लागेको बेलामा आलु चाहिँ किन खानु भएन भने जस्तो भयो। अब कुनै विषयमा मौलिक एउटा विषयमा मौलिक फिल्म फुटबल हाम्रो मौलिक खेल मौलिक खेल डन्डिबी भएको स्वाभाविक हिसाबले त्यसलाई मौलिक फिल्म बनाउनलाई त्यो आफै पनि कम्प्लिमेन्ट गर्ने भयो डन्डिबी र डन्डिबी यति रोचक खेल छ तपाईँहरू सिनेमा हेरेपछि थाहा पाउनुहुन्छ किनभने हामी आफ्नो ढङ्गले सबैजना खेलेका छौँ डन्डिबी तर त्यो त्यसको प्रपर नियममा बसेर त खेलिया छैन मै खेलेको थिइनँ एक महिना ट्रेनिङ लियौँ हामीले यति रमाइलो खेल्छ कि कोही एउटा टिम सबैले हेर्नुहुन्छ हेरेपछि डन्डिबी त खोजक मजाले चाहिँ खेल्ने भन्ने लाग्यो भने म त्यो डन्डिबी टिम बनाउनु चाहिँ ओपेन छु। नेपालको लगभग मोर देन 80% पपुलेसनलाई थाहा छ जस्तो लाग्छ मलाई रिसर्च हामीसित डाटा छैन तर मभन्दा मुनिको जेनेरेसनले पनि खेलेका छन् सबैले भनेपछि त्योभन्दा तलको जेनेरेसन लगभग मोर देन 80% चाहिँ थाहा छ जस्तो लाग्छ मलाई। अब मेरो जम्मा तिनवटा मात्र जिज्ञासा ए तिनवटा अझै अन्याय भयो नि जस्तो यो डन्डीमै खेल्दाखेरि कतिपय हामीले सानोमा खेल्दाखेरि कहिले चाहिँ आँखैमै लाग्ने टाउकोमा लाग्ने टुक्रीको उठ्ने कतिको त आँखै पनि फुट्ने हुन्थ्यो तपाईँले रिहर्सल गर्दा सुटिङ गर्दा त्यो खालको घटना भएकी ट्रेनको अवधिमा चाहिँ लक्ष्मी गर्देवालाई चाहिँ यहाँ लाग्यो टुममा छाला नै गयो बिचरा उसको चोट लाग्यो अनि सुटिङको बेलामा चाहिँ हामी घलेगाउँमा मेरो चाहिँ यहाँ लाग्यो तर ड्यामेज भएन तर त्यो बियोले यसलाई त्यसरी लाग्यो एकदमै जोडले लाग्यो धेरै एकछिन हामी बस्नु पऱ्यो अनि मेनुकाको चाहिँ यहाँ लागेर उसको ड्यामेज नै भयो सुटिङ त्यसपछि अनि आसानजीलाई पनि लाग्यो भने निधारमा लागेर टुटिङको उठ्यो यति चाहिँ भयो तर कस्तो भने मान्छेले त्यो धेरैजसो गाउँमा चाहिँ यो त आँखा फुट्छ यो खेल्नु हुँदैन भन्दो रहेछ होइन तर के भने फुटबल खेल्दा नि त खुट्टा भाँचिएको केस छ नि कुनै चिज अलिक जोखिमपूर्ण छ भने त्यसलाई प्रोटेक्ट गरेर राम्रोसँग खेल्ने हो कि त्यो चिजै फाल्दिने मैले 9 लगाएँ अनि थ्रो गर्दा त्यो त कहाँ कहाँ पुर्याइयो नि टाढै टाढै कटाइयो हजुर। अब यो नेपालमा खेल सम्बन्ध अत्यन्त विश्वास छ किनभने हिजो जस्तो हिजो क्यारेक्टर बेस्ड फिल्म बनाउँदा पनि त्यस्तै जोखिम थियो टलकजङ वर्षेस टुल्के पशुपति प्रसाद धर्मपति
ती चाहिँ व्यवसायिक हिसाबले पनि आफ्नो लगानी सुरक्षित गरेर हामीलाई चिया खाने पैसा पनि दिए। त्यसकारण यसमा पनि यसमा पनि हामीलाई त्यो पुरा आशा छ, हामी पुरै विश्वास सामाजिक सञ्जाल विशेष गरी युट्युबको साथीहरू कति धेरै तपाईँहरूले माया गर्नुहुन्छ। मिडियामा तपाईँहरू प्रमोसनमा आउँदाखेरि चाहिँ विशेष गरी तपाईँले नै भन्नुभएको थियो रे म पेपर र टेलिभिजनलाई चाहिँ म इन्ट्रेक्सन गर्छु तर इन्टरभ्यूको साथीहरूलाई चाहिँ दिदिनँ काटले भन्ने खालको कुरा गर्न आफ्नो स्वाभाविक रूपले म आज यति राम्रो औपचारिक हिसाबले कुराकानी भयो, बडो इन्ट्रेस्टिङ कुराकानी भयो, तर यस्तो इन्ट्रेस्टिङ कुराकानी बहुत कम हुन्छ। मेरो बिटर एक्सपिरियन्स किनभने त्यो थम्बनेल भन्छ नि त्यसमा राख्नलाई अनेक खालका त्यो उल्टा पाल्टा क्वेसन सोधेर होइन त्यस्तो अब मान्छेलाई चाहिँ अलिकति त्यो विषयमा केही पनि हुँदैन, त्यो चाहिँ एउटा जर्नालिजमको इथिकले गर्न दिन्छ कि दिँदैन त्यो चाहिँ सोच्नुपर्छ है। यो चाहिँ अलिकति आज कति राम्रो भलाद्मी पाराले कुराकानी भयो, मलाई यति धेरै खुसी लाग्यो। यस्तै भलाद्मी पाराले कुराकानी हुन्छ भने आई एम अलवेज रेडी। त्यस्तो यस्तो युट्युबलाई दिँदै दिन्न भन्दा पनि किनभने मेरो एक्सपिरियन्स अनुसार बोल्ने हो, त्यो त मैले कहाँ सबैलाई चिन्छु त अनि आज तपाईँहरू सबै आउनुभएको त मैले तपाईँलाई दिन्छु भनेर हाम्रो होइन होइन छ त्यहाँ यस्तो हेर्नुहोस् एउटा कुरा के भने मलाई एकदमै स्पष्ट बोल्ने हो, तपाईँले जसरी लिनुहोस् त्यसमा केही फरक पर्दैन मलाई न तपाईँहरूलाई फरक पर्छ होइन। तपाईँहरूको आफ्ना थम्ने के भन्छ आफै चेक गर्नुहोस् एकपल्ट, त्यसपछि तपाईँ आफूले आफूलाई प्रश्न गर्नुहोस् मैले केही भन्नुपर्ने कुरै छैन होइन। हेर्नुहोस् न तपाईँहरू मलाई यो सुन्न जरुरी नै छैन किनभने सबै युट्युबमा छ, तपाईँहरू हेर्नुहोस् होइन। त्यस कारण यो आज चाहिँ मलाई असाध्यै खुसी लाग्यो, साँच्चै नै खुसी लाग्यो, म धेरै खुसी छु, थ्याङ्क यू भन्छु सबैलाई। र यो सौहार्दता भनेर तपाईँले जहिले पनि एकदम चक्लेट जस्तो गुलियो प्रश्न सोध्नुहोस् म एकदम अझ त्यो सुन्तला तपाईँले त्यो विवादास्पद कुरा जो मान्छेको मनमा हुँदैन तर तपाईँले सोधेपछि केही त भन्नुपर्छ नि, कोही मान्छे अलि हडबडाउँछ त्यो त फेयर हुँदैन जस्तो लाग्छ। मेरो प्रश्न फेरि छ, मेरो पनि छ, जस्तो यहाँहरूले यो खालको फिल्म बनाउनु भएको छ गभर्मेन्ट स्तरमा चाहिँ अब यो खेललाई पनि के छ योजना भोलि यो एउटा राष्ट्रिय खेलको विषयमा चाहिँ फिल्म बनिरहेको छ नि त, यो विषयमा गभर्मेन्टलाई चाहिँ तपाईँहरूको लेटर जान्छ जाने डेलिगेसन जान्छ जाने यो त प्रड्युसर सरले भन्ने उत्तर हो होइन। अर्को कुरा खेललाई परिवर्तन गर्ने कुराको विषयमा हाम्रो इन्ट्रेस्ट